गुर्जो भनेको आयुर्वेदको आयुर्वेदका ग्रन्थहरूमा वर्णन गरिएको अमृत समान गुण भएको अमूल्य गुण भएको जडीबुटीहरूमध्ये एउटा गुर्जो पनि हो। त्यसलाई टिनोस्पोरा कोर्डिफोलिया भनिन्छ, संस्कृतमा अमृता भनिन्छ, नेपालमा गुर्जो भनिन्छ, हिन्दीमा गिलोय भनिन्छ, विभिन्न नामबाट परिचालित छ। अब अमृत भनी तपाईँले प्रत्येक नेपालीले अमृत भनेको परिभाषा मैले भनिरहनु पर्दैन, त्यसैलाई अमृत समान गुण भएको हुनाले अमृता भनिएको छ होइन। तर यस्ता जडीबुटीहरू अमला, हर्रो, गुर्जो, तुलसी यिनी जडीबुटीहरू नेपालका बहुमूल्य जडीबुटी हुन्। यो चाहिँ कौडीका रूपमा हामीले चाहिँ यसलाई फालिरहेका छौँ। अब गुर्जोको नियमित रूपमा पनि सेवन गर्न सकिन्छ, हेल्थ प्रमोसन स्वास्थ्य प्रवर्धनको लागि पनि, सँगसँगै यसलाई औषधीय रूपमा पनि प्रयोग गर्न सकिन्छ, रोगको रोकथाम उपचारात्मकको रूपमा लाग्यो। यदि यसलाई शरीरको इम्युनिटी बढाउनको लागि अथवा शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि सेवन गर्ने हो भने त्यसको मात्रा मिलाएर काँडाको रूपमा, चियाको जस्तै काँडाको रूपमा दैनिक रूपमा 2-5 ग्रामको बिचमा दिनको एकपटक काँडामा पानीमा बोइल गरेर पकाएर चिया जस्तै पकाएर नियमित रूपमा सेवन गर्न सक्छौँ स्वस्थ व्यक्तिले। यदि ममा कुनै अरू रोगहरू छ भने मैले चिकित्सकहरूसँग सल्लाह गरेर मलाई यस्तो यस्तो रोग छ, मैले यो नियमित रूपमा सेवन गर्नुहुन्छ कि हुँदैन भनेर सल्लाह गरेर गर्दा हुन्छ। यदि यो सेवन गर्दाखेरि अब के फाइदा हुन्छ, अमृत जस्तै गुण छ मैले भनिसकेँ, यसले सर्वप्रथम त शरीरलाई रोगसँग विभिन्न कोरोनाको मात्रै कुरा, अहिले कोरोना आएर चाहिँ कोभिडको बेलामा मात्रै गुर्जो गुर्जो भन्ने त्यो भन्न खोजेको होइन, आयुर्वेदले हजारौँ वर्षदेखि गुडजीको प्रभावकारी यसको मूल्य हेरेर यसको मूल्य यसको गुण हेरेर यसलाई अमृत नाम दिएको, यसलाई त नियमित रूपमा सेवन गर्न सक्छौँ। यसको मुख्य काम भनेको रोगसँग कुनै पनि रोगसँग लड्न सक्ने क्षमता शरीरलाई बलियो बनाउँछ। अब सिजनल रूपमा तपाईँलाई हामीलाई रुगाखोकी पटक पटक लागिरहेछ, पटक पटक ज्वरो आइरहन्छ, पटक पटक टाउको दुख्रिन्छ भने तिनीहरूको लागि यो फाइदाकारक हुन्छ किनकि शरीरलाई भित्रैबाट उसले मजबुत गराउँछ। सँगसँगै विशेष त उपचारात्मक रूपमा प्रयोग गर्दाखेरि यो ज्वरोको क्रोनिक फिभर कसैबाट ठिक भएको छैन भने पनि यो नियमित रूपमा सेवन गर्यो भने यो ज्वरोको लागि पनि उपयोगीकारी एन्टी अक्सिडेन्टको रूपमा प्रयोग गर्न सकिन्छ, एन्टी डायबिटिक रूपमा प्रयोग गर्न सकिन्छ, यसलाई एन्टी क्यान्सरस प्रोपर्टी छ भनेर पनि यसको चाहिँ प्रभाव हेरिसक्यो। लिभर अहिले एउटा बजारमा एउटा पनि आएको थियो कि लिभर गुडुची खाएर लिभरका बिरामी बढे होइन, हेपेटाइटिसका रोगी बढे भन्ने कुरा जुन आएको थियो त्यो नितान्त गलत हो। यकृतका रोगी अथवा लिभरका रोगीहरूलाई पनि यसले चाहिँ उपचारात्मक रूपमा प्रभावकारी देखिएको छ, अनुसन्धानबाट विभिन्न तथ्याङ्कबाट पनि हेर्न सकिएको छ। त्यस कारणले यो विभिन्न रोगहरूको उपचारको रूपमा पनि प्रयोग गर्न सकिन्छ, सँगसँगै शरीरलाई रोग प्रतिरोधात्मक क्षमता विभिन्न रोगहरूसँग लड्नको लागि क्षमता बढाउनको लागि नियमित रूपमा सेवन गर्न सकिन्छ। अब यसमा कस्तो हुन्छ भने त्यसमा चाइनिज प्रपर्टीहरू जबसम्म त्यसमा डेभलप हुँदैन, कलिलोमा टिपेर खानु हुँदैन होइन, त्यो कुरा अलिकति बुझ्नु, जस्तै जथाभावी खरिद गरेर खायो भने त्यो पनि पुग्छ। त्यस कारणले हामीले चाहिँ यसको लागि स्पष्ट गुडुचीको जुन गाइडलाइन हामीले बनाएका छौँ त्यसमा क्लियर बोलेको छ, कमसेकम 2-5 वर्ष पुरानो हुनु पऱ्यो, कमसेकम तपाईँको बुढी औँलादेखि कान्छी औँलाको बिचको डाँठ मोटाइ हुनु पऱ्यो होइन, त्योभन्दा मसिनो पनि, किनकि त्यसमा चाहिने प्रपर्टीहरू हुँदैन। मैले सामान्य भाषामा अरू भित्र मैले डिटेल गएन, सामान्य भाषामा भन्दाखेरि त्यसमा चाहिने तत्त्वहरू 1-2 वर्षपछि मात्रै डेभलप हुँदै जान्छ, अझ यसमा त कुन सिजनमा टिप्ने भन्ने पनि छ होइन। त्यस कारणले त्यसलाई चाहिँ अलिकति प्रभावकारी हुने किसिमको जथाभावी गुर्जो खाएँ, पात खानु, जरो खानु अथवा चाहिँ सामान मसिनो डाँठ खानु हुँदैन, त्यो क्लियर छ। अनि त्यसलाई यदि काटेर कुटेर सिजनमा टिपेर सुकाएर त्यसको पाउडर बनाएर चियाको रूपमा नियमित रूपमा सेवन गर्यो भने 2-5 ग्राम 1 ग्लास पानीमा 2-5 ग्रामको मात्रा हालेर एक टाइम नियमित रूपमा सेवन गर्न सकिन्छ। अब बढी प्रयोग गर्यो भने अलिक मात्रा जस्तै यसमा तिक्त रस भएको हुनाले बढी प्रयोग गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने कोही प्रेसरको लो प्रेसर भएको छ भने उसलाई हाइपोटेन्सन हुनसक्छ, कहिलेकाहीँ सुगर लेभल कम भएको छ भने त्यसलाई हाइपोग्लाइसिमिया भएको हुनसक्छ, त्यस्तो कुरा कति भयो तिक्त रस भएको हुनाले यो कुरा हुनसक्छ। तर यो मात्रा भनेको अब हल्का मात्रामा तपाईँको 1-2 ग्राम अगाडि पछाडि भएर तुरुन्तै मान्छे ड्यामेज हुने अथवा चाहिँ रोगै देखिने भन्ने चाहिँ प्रमाणित छैन, तर तापनि कुनै पनि औषधि जथाभावी मात्राविहीन सेवन गर्नु हुँदैन भन्ने कुरा हामीले पटक पटक भनिरहेका छौँ। त्यस कारणले मात्रा मिलाएर चिकित्सकको सल्लाहअनुसार सेवन गर्दाखेरि यो अमृत समान चाहिँ कार्य गर्छ। जथाभावी मात्रा नमिलेको खा हुँदाले त्यसको तिक्त रस प्रदार्थ भएको हुनाले कहिलेकाहीँ डाइजेस्टिभ सिस्टमलाई अलिकति ब्रेक गर्न सक्छ होइन, अब जस्तै क्वालिटी विहीन छ भने तपाईँको चाहिँ पाचन प्रक्रियालाई बिगार्न सक्छ। अर्को प्रेसर लो भएर अलिकति रिङ्गटा लागेको टाउको दुख्ने उर्ने समस्या पनि हामीले देखेका छौँ, सँगसँगै कहिलेकाहीँ सुगर लेभल
घटेको छ र त्यसले बढी मात्रामा सेवन गरिदियो भने तितो रस भएको हुनाले त्यसले कहिलेकाहीँ सुगर लेभल घटाएको पनि हामीले केही व्यक्तिहरूबाट सुन्नमा आएको छ तर यो आधिकारिक प्रमाणित फैला परिसकेको छैन.